यो कमेडी गर्दै आउँदै नमस्ते। आज पनि फेरि अवेर भयो। मेरी प्यारी बुढी मेरो जिन्की बिचरा अहिलेसम्म मलाई भात पसी बस्नुभयो। म बसेछु कस्तो खतम जियो भने त्यो अहिले जाँद फेरि माझा ठुक्क मलाई ला पस्ती आमा मेरी बुढी darling, I love you. My beautiful flying after you. अंग्रेजी बोलेन तँलाई देखेर सातो पुत्लो हेऱ्यो ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ तिमीलाई सम्झी आइपुगेमा भित्र छिर्न देऊ जाऊ भन्दा बढी मलाई तिम्रो लाग्छ भर आज रातमा भए पनि लड्दै आएर घर ढोका खोलो न पस्ती आमा ढोका खोलो न हो बाहिर जाडो कति साह्रो आछिसिसिसि ढोका खोल्नु पस्ती आमा ढोका खोलो न हो बाहिर जाडो कति साह्रो मन लागे म अब साथी भाइ भेट्दाखेरि हल्का किन्नै पर्यो मैले खाएको कोदोको झोल तिमीलाई के मन गर्न गर्यो गफ ढप गर्दै जाँदा 2-4 बोतल गयो दुःख सुखको कुरा गर्दा आज रात भई मखमल जस्तो तिम्रो जवन खरा जस्तो आँखा गुलाब जस्तो तिम्रो कोइली जस्तो भाका चाउ तिम्रो चटरले पापरे तिम्रो गोरेखा गाई जस्तो लक्षण तिम्रो मल पहेका पाल भालेको जस्तो पछि लाग्यो कुकुर भयो हार कति फुले फेले गराउँछे माइत जाओ लाओ दाली झट्टै बाहिर आओ आफूलाई कस्तो गाह्रो भित्र छिर्न पाऊ जाँड नखाँदाको कुरो खाँदाखेरि आउँछ अमृत खाँदा पनि यति मजा कसले पाउँछ हार खानी सब खानी रक्सी भन्या रक्सी निच हाँस्दै रक्सी थप्छे होटलवाली फोक्सी सुरुमा जाँड सिकाउन अर्कैले पैसा तिर्ने पानी परे पस्दा नै खल्टीलाई मात्रै तिर्ने झगडा पर्दा आफ्नो जात कहिले झरेको छैन 4 बोतल त फ्रीमा खायो पैसा तिरेर ढोका खोल न माइना ढोखल नत्र जुन अरे निकाल त्यो सागपत्र होइन राति खाएर के भयो दिउँसो होसमा अहिले ढोका सुका भड्कानी थियो माटेको दोषमा आफ्नै सहयोगी भन्दैन यार अरू कसले भन्छ तिम्रो आफ्नो भाइले त तिमीले जडेको स्वास्नी भन्छ लौनीको इज्जत राखिदियो समाजको माझ भोलिदेखि चाँडै आउँछ ढिलो भए आज अचेत भए आएको देख्दा छोरीले हेप्छन् भोलिदेखि छाड भने छिमेकीले हेर्छन् तँसँग पनि पर्ने आमा भतिमै भए पनि मेरो डोलो ज्यान देखेर जस्तो हो नि तैँले मसँग मार लागो होइन भन्छ दिउँसोभरि सधैँ तेरो हरमा हातमा चल्छ मैले कमर लाउँदा मात्र के हो ठ्याक्कै भन्नुभयो